म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। नेक्स्ट क्वेशन लिएर आएको छु जसमा क्वेशन रहेको छ let a is equals to 2002 and define t from R2 to R2 by this. Find the image under T of U this and B this. अनि B नम्बरको क्वेशनमा चाहिँ हामीले यो ट्रान्सफर्मेसनलाई चाहिँ लिनियर देखाउनु पर्ने छ। र चाहिँ 10 मार्क्स को क्वेशन हो, माथिको 5 र यो 5। यसलाई हामीले कसरी सल्भ गर्छौं भन्दाखेरि फर्स्टमा चाहिँ हामीलाई दिएको मैट्रिक्स लेख्ने, मैट्रिक्स A र कुन को इमेज निकाल्नु पर्ने हो हामीले, हैन? U को इमेज निकाल्नु पर्ने छ भनेपछि U को इमेज अन्डर T भनेको चाहिँ TU हुन्छ भनेपछि TU निकाल्दाखेरि TU भनेको चाहिँ फेरि यो डेफिनेसन अनुसार TX भनेको AX हुन्छ भने TU भनेको चाहिँ AU हुने भयो, AU भयो, AU भनेको A into U भयो। हामीले यहाँ A को भ्यालु राख्दिने माथिबाट र U को भ्यालु पनि राख्दिने 1 - 3। अब यसलाई मल्टिप्लाई गर्ने, मल्टिप्लाई गर्दा 2 into 1 plus 0 into -3 भयो। यो चाहिँ रोले चाहिँ कोलमलाई फेरि 0 र 2 ले 1 - 3 लाई 0 into 1 plus 2 into -3 भयो। अब यसलाई सिम्प्लिफाई गर्ने 2 1 जा 2 0 सँग जे मल्टिप्लाई गर्यो भने 0 भयो, माइनस प्लस 0 पनि हुन्छ यसमा हैन, 0 मा 0 into 1 0 भयो अनि 2 into 3 6 भयो, यो प्लस माइनस माइनस भयो। यो भनेको चाहिँ 2 plus 0 भनेको चाहिँ 2 भयो, 0 - 6 भनेको चाहिँ -6 भयो। यो एउटा U को इमेज आयो। अब सिमिलरली हामीले चाहिँ V को इमेज निकाल्न सक्छौं। V को इमेज अन्डर T भनेपछि TV भयो। TV भनेको फेरि माथिको डेफिनेसन अनुसार AB भयो। अब A को मान राख्दिने 2002 अनि V भनेको चाहिँ हामीलाई A र B दिएको छ, AB अघिको जस्तै मल्टिप्लाई गर्ने 2 र 0 ले AB लाई, रोले कोलमलाई 2 into A plus 0 into B, 2 into A plus 0 into B, 0 into A plus 2 into B। यसलाई सिम्प्लिफाई गर्ने 2 into A भनेको 2A भइहाल्यो, 0 सँग जे मल्टिप्लाई गर्यो भने 0 भयो, 0 into A भनेको 0 भयो प्लस 2 into B भनेको 2B भयो। अब 2A मा 0 जोड्दाखेरि 2A नै भयो, 0 मा 2B जोड्दा 2B भयो। यहाँबाट हामीले 2 कमन निकाल्यौं हैन, अथवा यतिकै छोडे पनि केही फरक परेन। यो फर्स्ट काम भयो, यो 5 मार्क्स को यति भयो। अब हामीले सेकेन्ड काम गर्न लागिरहेछौं। यसमा अघि देखिएन होला हैन, 2 into A भनेपछि 2A भयो, 0 into B 0, 0 into A 0, 2 into B 2B। अब योबाट यो 0 into 0 मा 2A जोड्दा 2A नै भयो, 0 मा 2B जोड्दा 2B नै भयो। यसलाई यतिकै छोडे पनि भयो, 2 कमन निकाले पनि भयो। नेक्स्ट हामीले यो ट्रान्सफर्मेसनलाई चाहिँ लिनियर देखाउनु पर्ने छ। सो यो ट्रान्सफर्मेसनलाई लिनियर देखाउने क्रममा फर्स्टमा लिनियर भनेको के हो त्यो बुझ्नु पर्यो हामीले। सो लिनियर भनेको चाहिँ लिनियर ट्रान्सफर्मेसन भनेको के हो त्यो बुझ्नु पर्यो। सो लिनियर ट्रान्सफर्मेसन भनेको चाहिँ हामीले कुनै पनि ट्रान्सफर्मेसनलाई चाहिँ लिनियर कतिखेर भन्छ भन्दाखेरि TU plus V भनेको चाहिँ TU plus TV हुनु पर्यो यसरी, अनि T times CU भनेको चाहिँ C times TU हुनु पर्यो। यो दुईटा कन्डिसन सेटिस्फाई गर्ने ट्रान्सफर्मेसनलाई चाहिँ हामीले चाहिँ लिनियर ट्रान्सफर्मेसन भनेर भन्छौं। त्यसो भएपछि हामीलाई चाहिँ क्वेशनमा चाहिँ के भनेको छ, T from R2 देखि R2 भनेर क्वेशनमा भनेको छ नि हैन। T from R2 देखि R2 भनेको हुनाले हामीले R2 मा चाहिँ दुईटा एलिमेन्ट्स लिने क्वेशन अनुसार। हामीले क्वेशनमा चाहिँ क्वेशन हेरौं। क्वेशनमा चाहिँ हामीलाई यहाँनेर R2 देखि R2 भनेको छ हैन। सो R2 फर्स्ट R2 मा चाहिँ जहिले पनि यो फर्स्ट को चाहिँ लिनुपर्छ। यसमा चाहिँ दुईटा एलिमेन्ट लिने U र V लिम। सो यसमा U र V लिँदाखेरि R2 मा U र V लिएको छ हामीले हैन। अब R2 मा लिएको भने चाहिँ दुईटा कम्पोनेन्ट हुने भयो नि त यस्तो खालको एलिमेन्ट्स को।
त्यो हुनाले u भनेको चाहिँ u1 u2 हामीले जे माने पनि हुन्छ है, a b c d माने पनि हुन्छ, दुईटा चाहिँ हुनु पर्यो। अनि v भनेको मैले सजिलोको लागि v1 v2 यसरी माने। अब मैले दुईटा कन्डिसन यो माथिको जुन डेफिनेसनमा दुईटा कन्डिसन यो देखाउन गइरहेको छु, जसमा चाहिँ tu प्लस v सुरुबाट स्टार्ट गर्ने यहाँबाट, अनि tu को भ्यालु चाहिँ u1 र u2 भयो, प्लस v को भ्यालु चाहिँ हाम्रो v1 र v2 भयो। अब यो स्टेपमा हामीले के गर्यौं भन्दाखेरि सिम्पल यो अर्डर पेयरको जोड्ने तरिकाबाट u1 सँग v1 जोड्यौं र u2 सँग v2 जोड्यौं। अब फेरि यसको ट्रान्सफर्मेसनको डेफिनेसन हुन्छ, यसलाई x यसलाई y, फर्स्ट पार्ट र सेकेन्ड पार्टलाई x र y मान्दाखेरि हाम्रो ट्रान्सफर्मेसनको यहाँ डेफिनेसन दिएको हुन्छ क्वेशनमा। क्वेशनमा के दिएको छ भन्दाखेरि यहाँ चाहिँ x र y छ भने चाहिँ ट्रान्सफर्म गरेपछि y र x ठ्याक्क उल्टो हुने रहेछ क्या यो त्यो हुनाले हामीले चाहिँ त्यही अनुसार गर्दाखेरि के हुन्छ त हेरौँ त। जस्तो हाम्रो यहाँ चाहिँ u1 प्लस v1 u2 प्लस v2 छ भने ट्रान्सफर्मेसन पछि चाहिँ ठ्याक्क उल्टो हुने रहेछ। u2 प्लस v2 अगाडि आयो, u1 प्लस v1 पछाडि गयो। अब फेरि योबाट यो स्टेपमा चाहिँ हामीले के गर्यौं, यो फेरि अर्डर पेयरको जोड अनुसार u2 कमा u1 गर्दियौं प्लस v2 कमा v1 गर्यौं, किनभने यो जोड्दाखेरि फेरि माथि के आउँछ नि त, यो रह्यो सेम भयो। अब फेरि ट्रान्सफर्मेसन अहिलेको डेफिनेसन एप्लाई गरौँ। अहिलेको डेफिनेसनमा के भनेको छ, यो ट्रान्सफर्मेसन एप्लाई गरेपछि यो चाहिँ ठ्याक्क उल्टो हुन्छ भने चाहिँ उल्टो हुँदाखेरि ट्रान्सफर्मेसन हुन्छ हैन, ठ्याक्क उल्टो भयो भनेको चाहिँ यहाँनिर t अफ xy छ भने हामीले yx लेख्न सक्यो। सिमिलरली फेरि yx जहाँ छ त्यहाँनिर चाहिँ हामीले चाहिँ yx को सट्टामा चाहिँ t राखेर xy गर्न सक्यौं। त्यो अनुसारले यहाँ पनि t राखेर यसलाई सुल्टो बनाइदियौं, प्लस यसमा t राखेर यसलाई सुल्टो बनाइदियौं हैन। फेरि t को t नै भयो। u1 u2 भनेको हामीले के मानेको थियो माथि, u1 u2 भनेको u मानेको छ भनेपछि u भयो, प्लस v1 v2 लाई v मानेको छ भनेपछि फाइनली हामीले के देखायौं भन्दाखेरि tu प्लस v भनेको चाहिँ tu प्लस tv भयो। अब दोस्रो कन्डिसन स्याटिस्फाई गर्ने बेलामा कुनै पनि स्केलर c हामीले कन्सिडर गरौँ। c को लागि चाहिँ t अफ cu बाट स्टार्ट गर्ने, t अफ cu को भ्यालु u1 र u2 भयो। अनि अर्डर पेयरलाई हामीले मल्टिप्लाई खोल्दाखेरि स्केलर मल्टिपल गर्दाखेरि cu1 कमा cu2 भयो। फेरि हाम्रो ट्रान्सफर्मेसन एप्लाई गरेपछि यो उल्टो हुने भयो, cu2 कमा cu1, यहाँबाट c कमन लिए, u2 कमा u1 भयो। अब यो u2 कमा u1 लाई फेरि ट्रान्सफर्मेसन एप्लाई गरेपछि हामीले यसरी उल्टो बनाउन सक्छौं। u1 u2 ट्रान्सफर्मेसन एप्लाई गरेपछि c अफ फेरि t अनि u1 u2 भनेको फेरि के हो त u नै हो भनेपछि यसरी हाम्रो दुईटै कन्डिसन स्याटिस्फाई गरेकोले t इज लिनियर भनेर यसरी हामीले चाहिँ प्रुभड गरेको छ। सो थ्यांक यू सो मच। नेक्स्ट भिडियो लिएर आउने नै छु।